इन जेनरल कफी बनाउनलाई चिया भन्दा पनि इजी छ, एटलिस्ट फर मी. पानी उमाल्ने, त्यसमा चिनी राख्ने, एउटा कपमा आफूलाई चाहिने जति कफी राख्ने र बोइलिङ वाटरलाई यसमा पर गर्ने. हाम्रो कफी इज रेडी. यस्तै देखेर, यस्तै सिकेर, यसरी नै बनाउँदै आइरहेको थिएँ. तर आज आएर बल्ल मैले थाहा पाएँ इन्स्ट्यान्ट कफी बनाउने बेटर वे छ. बिफोर यु ट्राईमा यहाँलाई स्वागत छ. हाम्रो च्यानलमा हामी फुड रिलेटेड एक्सपेरिमेन्ट्स र रेसिपीहरू ट्राई गर्छौँ. सुरुमा हामी 2 कप कफी प्रिपेयर गर्छौँ, कमन वे र नयाँ स्टाइलको, अनि हामी त्यसलाई टेस्ट गर्छौँ. पानीलाई हामी बोइल गर्न राखिदिन्छौँ. 1 कुरेट रिजल्टको लागि मैले मेजरिङ स्पुन लिएको छु. पर कप 1 टी स्पुन मैले कफी युज गर्दैछु, इन्स्ट्यान्ट कफी. यसको लेभल यहाँले हेर्न सक्नुहुन्छ. यसलाई म सकेसम्म बराबर बनाउने कोसिस गर्छु. लगभग त्यति नै छ. नयाँ वे अनुसार चाहिँ हामीले इन्स्ट्यान्ट कफी पाउडरलाई चिसो पानीमा पहिला डाइल्युट गर्छौँ. हामीले यस्तो बिटर युज गर्न सक्छौँ भने मैले फोर्कले गर्दैछु. कफी घोलिनलाई जति पानी चाहिन्छ त्यति मात्रै लिएको छु मैले. थ्योरिटिकली चाहिँ यसरी गर्दाखेरि कम बिटर हुन्छ. उम्लेको पानीलाई हामीले डाइरेक्ट कफीमा राख्दाखेरि त्यसको फ्लेभर एकदमै फास्ट रिलिज हुन्छ र त्यसले चाहिँ बिटर टेस्ट डेभलप गर्छ, अलिकति तितो लाग्छ भन्ने चाहिँ थ्योरी हो. त्यो हामी टेस्ट गर्छौँ. सेम क्वान्टिटी कफी, सेम क्वान्टिटी पानी. मैले यसमा सुगर एड गरेको छैन, सुगर चाहिँ हामी पछि राखेर टेस्ट गर्छौँ. बाई द वे, यहाँहरूले हाम्रो च्यानलभित्र गएर यहाँले थुप्रो रेसिपिज र एक्सपेरिमेन्ट्सहरू भेट्न सक्नुहुनेछ भने हामी अलिकति युनिक र ट्रेन्डिङ फुड्सहरूको रेसिपी ट्राई गर्छौँ. कुकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला. यसलाई म राइट लेफ्ट गरेर देखाउँछु ताकि हाम्रो लाइटको सोर्सले गर्दा कफीको कलर डिफ्रेन्ट नदेखियोस्. म त्यस्तो कफीको एक्सपर्ट चाहिँ होइन, तर म मेरो स्टाइलमा टेस्ट गरेर यहाँलाई भन्नेछु. यो दुइटैमा मैले सुगर राखेको छैन. टेक्निकली के हो त्यो हामीलाई वास्ता छैन, टेस्टमा के डिफरेन्स छ हामी त्यो मात्रै कुरा गर्छौँ. फर्स्ट कुरा, मलाई कफीको टेस्ट एक्सप्लेन गर्न आउँदैन. सेकेन्ड कुरा चाहिँ एकदमै माइनर डिफ्रेन्स छ. यो चिसो पानीमा डाइल्युट गरेको चाहिँ अलिकति बेटर छ, स्मुथ लाग्छ. एक्चुअल कम तितो हो कि अथवा मेन्टल्ली मलाई त्यस्तो लागेको थाहा छैन, तर एकदमै माइनर चेन्ज चाहिँ मैले पाएँ. तर प्र्याक्टिकल्ली हेर्नुपर्दाखेरि चाहिँ यसमा म चिनी राख्छु एकदमै सेम क्वान्टिटीमा र फेरि एकचोटि टेस्ट गरेर ट्राई गर्छु. यो मेथड चाहिँ मैले कतै देखिसकेको छु. मैले 4 GPT-मा गएर हेरेँ, त्यसको आधारमा मैले चाहिँ यो एक्सपेरिमेन्ट जस्तो गर्दैछु. भिडियोको कन्क्लुजनको कुरा गर्नुपर्दाखेरि चिसो पानीमा डाइल्युट गरेको अलिकति स्मुथ छ, यसमा एकदमै स्ट्रङ बर्न टेस्ट पनि छैन. तर त्यो चाहिँ एकदमै माइनर टेस्ट भएको भएर त्यो मेन्टल्ली त्यस्तो लागेको हो कि एक्चुअली टेस्टै फरक लागेको हो, त्यो चाहिँ यहाँहरूले आफै पनि ट्राई गर्नुहोला. बिफोर यु ट्राईलाई सब्सक्राइब गर्नुहोला. स्टे कनेक्टेड.